परमेश्वरको वचनबाट हामीले सुन्नेछौँ। सकिसके पश्चात हामीले लाइभ बन्द गर्नेछौँ। तपाईँहरू आफ्नो ठाउँमा रहेर आराधनामा समय व्यतीत गर्नुहोस्। आज लुकाको सुसमाचार 2 अध्यायबाट कृपया आउनुहोस्। लुकाको सुसमाचार 2 अध्याय हामी पुरै पढ्ने छैनौँ, थोरै 9 देखि लिएर 14 सम्म हामी पढ्नेछौँ। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई दुधमा सुतिरहेको भेट्टाउनेछौ। 14 सम्म। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। परमप्रधान परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। यहाँनिर प्रभु यीशु मसीह जब यसरी जन्मिने समय आयो र उहाँको जन्म भयो, संसारमा उहाँको जब जन्म भयो, तब त्यहाँनिर केही घटनाहरू घटेका छन्। लुकाले त्यो कुरालाई समेटेका छन् जो अरू 3टा सुसमाचारले जस्ता समेटेन। लुकाको सुसमाचार कुन उद्देश्यले लेखिएको थियो अनि कसले लेखेका थिए र यो किन लेखिएको थियो, सबैले एउटै एङ्गलबाट चाहिँ बताउँदैनन्। किनभने जुन एङ्गलबाट मत्तीले बताए त्यो एङ्गलबाट मात्रै काफी थिएन प्रभु यीशु मसीहको जीवनी, उहाँको कार्य र यो सुसमाचार। त्यसै मर्कुसले जुन एङ्गलबाट बताए त्यतिले पनि पुरा हुँदैनथ्यो। यसकारण लुकाले छुट्टै एउटा एङ्गलबाट बताउनु पर्यो। छुट्टै कुरा होइन, तर त्यही एउटै कुरालाई छुट्टै एङ्गलबाट जब प्रकट हुन्छ। किनभने सुसमाचार चाहिँ एकदमै कम्प्लिट सुसमाचार चाहिँ प्रचारिनु पर्थ्यो, अर्थात् संसारले एउटा सिद्ध सुसमाचार पाउनु पर्थ्यो। त्यसै मत्तीको भ्यूबाट मात्रै लेख्दाखेरि त्यो सिद्ध सुसमाचार प्रकट हुँदैन। अनि मत्तीबाट नै 4वटै भ्यूबाट लेख्न चाहिँ असम्भव हुन्छ। किनभने एउटा व्यक्तिलाई जुन भ्यूबाट परमेश्वरले अन्डरस्ट्यान्डमा ल्याउनु भएको छ, त्यही व्यक्तिले अर्को भ्यूबाट जब ऊ जान्छ त्यहाँनिर चाहिँ नाटकीय कुरा हुन जान्छ। त्यसै कारणले परमेश्वरले अर्को व्यक्ति जसलाई चाहिँ त्यही भ्यूबाट चाहिँ देखाउनुहुन्छ अनि त्यसपछि उहाँले लेख्न लाउनुहुन्छ है। यसै कारण बाइबलका पुस्तकहरू चाहिँ 66वटा पुस्तकहरू हुन पुगे। यद्यपि यी 4वटा सुसमाचार चाहिँ एउटै घटना, एउटै कुरालाई बताइएका कुराहरू भने अरू बाइबलका अरू कुराहरू चाहिँ छुट्टा छुट्टै घटनाहरूलाई बताइएका हुन्। त एउटै मान्छेबाट सबै कुरा परमेश्वरले लेख्न लाउनु भएन। सक्नुहुन्थ्यो उहाँले लेख्न लाउनु। मोसालाई 5वटा पुस्तक लेख्न लाउन सक्नुभयो, पावललाई चाहिँ लगभग 14वटा पुस्तक लेख्न लाउन सक्नुभयो, लुकालाई 2वटा पुस्तक लेख्न लगाउन सक्नुभयो, योहन्नालाई चाहिँ 5वटा पुस्तक लेख्न उहाँले चाहिँ सहायता गर्नुभयो, लगाउनु भयो भने उही परमेश्वरले यो पुरा 66वटा पुस्तक पनि एकजनालाई लेख्न लगाउन सक्नुहुन्थ्यो। तर यो एउटा विशेष उद्देश्यमा चाहिँ बाइबल लेखिएको कारणले गर्दा परमेश्वरले त्यसो गर्नु भएन। त्यसो गरेको भए यहाँनिर प्रश्न गर्नेहरूका प्रश्न धेरै हुन्थे, सोध्नेहरूका सोधाइहरू धेरै हुन्थे, धेरै मान्छेले धेरै तरिकाले सोध्न सक्थे। तर सबै मानिसहरूका उत्तरहरूलाई चाहिँ यो धेरै व्यक्तिहरूबाट बहुआयामिक दृष्टिकोणबाट लेख्न लगाएर परमेश्वरले के गर्नुभएको छ, स्पष्ट पारिदिनु भएको छ। त्यसै कारण अब हामीले यहाँनिर बुझ्नु जरुरी छ कि परमेश्वरले तपाईँ हामीलाई देखाउनु भएको कुरा र बुझाउन चाहनुभएको कुरा चाहिँ के हो भन्ने विषयमा। यसै कारण यहाँनिर हामी देख्दछौँ कि जब लुका को विषयमा यहाँनिर बताएको छ, एन्ड लो द एन्जल अफ द लर्ड केम अपन देम एन्ड द ग्लोरी अफ द लर्ड साइन राउन्ड अबाउट देम एन्ड दे वेयर सो अफ्रेड। त्यहाँनिर चौरमा गोठालाहरूले भेडा चराइरहेका थिए। अनि त्यसपछि हामीले यहाँनिर देख्दछौँ त्यहाँनिर प्रभु यीशु मसीहको जन्मको के गर्नुपर्ने छ, सूचना दिनुपर्ने थियो है। लुकाको विषयमा मैले बताइरहेको छु कि प्रभु यीशु मसीह मानिसका पुत्र हुनुहुन्छ। परमेश्वर मानिस भएर संसारमा आउनुभयो। मानिसका पुत्र भन्नाको मतलब मानिस। किन परमेश्वर मानिस हुनुपर्ने थियो? किन परमेश्वर मानिस भएर संसारमा आउनुपर्ने थियो?
यो चाहिँ खास कारण थियो। त्यसकारण एउटा मानिसलाई बुझाउनको निम्ति एउटा अद्वितीय मान्छे थिए भन्ने कुरा बुझाउनको निम्ति त्यहाँ भएका ती घटनाहरूलाई पनि लुकाले समेट्नु पर्थ्यो। नभएको कुरालाई जुराएर त होइन, न त मत्तीले जुराएर लेखे, रचेर लेखे, न मर्कुसले आफ्नै के अरे तरिकाले यस्तोमा यस्तो घटना जोड्नु पर्यो भनेर आफ्नो बुद्धि लगाए, न लुकाले आफ्नो बुद्धि लगाए, न योहन्नाले आफ्नो बुद्धि लगाए। सबैजना परमेश्वरको आत्माद्वारा प्रेरित भएर चाहिँ उनीहरूले लेखेका हुन्। यहाँनिर लुकाले त अझ ती एभिडेन्टहरूलाई पनि लुकाले चाहिँ जम्मा गरेका छन्। उहाँ सँगसँगै भएका व्यक्तिहरूबाट अनि उहाँलाई देखेका सुनेका व्यक्तिहरू र सम्बन्धित इलाका जहाँनिर यी घटनाहरू घटेका थिए त्यस ठाउँका पनि एभिडेन्टहरूलाई, त्यहाँका मानिसहरूका कथनहरूलाई, त्यहाँका मानिसहरूले देखेका कुराहरूलाई, तिनीहरूका आई विटनेसेसहरूलाई अर्थात् तिनीहरूका आँखाले देखेका साक्षीहरूलाई बटुलेर एउटा अर्डरली अर्थात् लिपिबद्ध तरिकाले क्रम अनुसार लुकालाई चाहिँ लेख्नको निम्ति परमेश्वरले कुरा स्याहार गर्न। किन भन्दाखेरि मानिसहरूको बिचमा मानिसहरूले चाहिँ अलौकिकतालाई चाहिँ त्यति बुझ्नको निम्ति क्षमता राख्दैन। मानिसको दृष्टिकोणमा जब हेरिन्छ, मानिसको दृष्टिकोणमा उसले चाहिँ एभिडेन्सको के गर्छ, खोजी गर्छ, प्रमाणको खोजी गर्छ। के आजको संसार एभिडेन्सको खोजीमा मातिएको संसार होइन? आफूले गरेका कुराहरूको विषयमा मान्छेले एभिडेन्स खोज्दैन। आजभन्दा 4-5 अरब वर्ष पहिला पृथ्वी उत्पत्ति भएको थियो भन्ने विषयमा यिनीहरूलाई कुनै पनि प्रमाणित एभिडेन्सहरू छैनन्। तर पनि त्यो कुरालाई विश्वास गर्नको निम्ति यिनीहरू चाहिँ आफूले आर्जन गरेका कुराहरू हुन् नि त, आफैले आर्जन गरेका कुराहरू हुन् नि त। त्यसै कारण यिनीहरूले सहजै त्यो कुरालाई चाहिँ विश्वास गर्छन्। आफ्नै कुराको पछाडि क्वेसन हाल्दैनन् उनीहरूले। तर मत्तीले लेखेका कुराहरू, प्रभु येशू मसीह राजा हुनुहुन्छ भन्ने विषयमा जुन कुरा उनीहरूले प्रकट गरे त्यो कुराको विषयमा यिनीहरूले चाहिँ क्वेसन हाल्न चाहन्छन्। मर्कुसले प्रभु येशू मसीह एउटा दास हुनुहुन्छ जसले दासत्व मारेर त्यो प्रभुत्वलाई प्राप्त गर्नुभयो भन्ने कुरालाई जुन पनि लेख्न चाहे, अनि त्यो कुराको विषयमा मान्छेले प्रश्न हाल्छन्। अनि प्रभु येशू मसीह परमेश्वरका पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई योहन्नाले जसरी प्रकट गर्न चाहे, त्यस विषयमा त्यो अलौकिकताका कुराहरूलाई चाहिँ मानिसले विश्वास गर्दैनन् र तिनीहरूलाई धेरै किसिमको एउटा एभिडेन्सको एउटा प्रमाण र त्यहाँका साक्षीहरूको खोजी मान्छेले गर्छन्। त्यसै कारण ती मान्छेहरूले पनि बहाना बनाउन नपाओस्, त्यस कारण त्यस वर्गका मान्छेहरू कहाँ पनि सुसमाचार पुग्नु आवश्यक थियो। यस उद्देश्यले त्यस्तो खोज्ने मान्छेहरूलाई त्यहाँ भएका कुराहरूको सबै कुराहरू बटुलेर ती एभिडेन्स र प्रमाणहरूलाई खोजेर लेखिदियो, ताकि अरू इतिहास लेख्ने मान्छेहरूले नि ती कुराहरू त्यहाँनिर के गरून्, फेला पारून्। अनि मानिसहरूले चाहिँ यसमा बहानाबाजी गर्ने मौका चाहिँ नपाउन्। त्यसै कारणले यद्यपि कुरा अलौकिक थियो, त्यो अलौकिक कुरा चाहिँ यो लोकमा आएको थियो, तरै पनि यहाँनिर लुकाले ती एभिडेन्सको मार्फतबाट यी सबै कुराहरूलाई चाहिँ क्रमबद्ध रूपले यस कारण राखे कि उहाँ एउटा अद्वितीय मान्छे हुनुहुन्थ्यो र अलौकिक मान्छे हुनुहुन्थ्यो जो यो लोकमा चाहिँ हुनुहुन्थ्यो, जसले ज्ञानको खोजी गर्ने ग्रिकहरू कहाँ पनि उहाँले के गर्नको निम्ति आउनुभएको, सुसमाचार प्रचार गर्नको निम्ति आउनुभयो, ताकि यो संसारका ज्ञानीहरूले, बुद्धिमानहरूले, जानेका छौँ भन्नेहरूले या डिग्रीवालहरूले, सर्टिफिकेटधारीहरूले, ठुला सर्टिफिकेटधारीहरूले बहाना गरेर यो सुसमाचारबाट नफुत्किनु, शैतानले बहाना बनाएर उनीहरूलाई सुसमाचारदेखि वञ्चित नबनाओस्, परमेश्वरको महिमित उद्देश्यदेखि तिनीहरूलाई टाढा नबनाओस्। यो चाहिँ परमेश्वरको उद्देश्य थियो। त्यसै कारणले हामीले यहाँनिर देख्दछौँ लुकाले यस कुरालाई एकदमै प्रमाणको रूपमा पेश गरे। थियोफिलस जसलाई चाहिँ उनले लेखेर पठायो, उनी यस्तै कुराहरूको खोजी गर्ने मान्छे थिए। धेरै प्रमाणहरूको खोजी उनले गरेकै कारणले गर्दाखेरि नै लुकाले उनको विश्वासमा एकदम त्यो कान्ति ल्याउनको निम्ति, उनको विश्वासलाई प्रखर बनाउनको निम्ति ती प्रमाणित कुराहरूलाई उनको मध्यमा उनले चाहिँ पठाइदिए लेखेर। त्यसै कारण यहाँनिर लुकाको पुस्तकमा ती कुराहरूको खोजी गर्ने क्रममा यी घटना पनि फेला परे। गोठालाहरूका प्रभु येशू मसीह प्रकट हुनुभएको कुरा, अनि तिनीहरूले गएर चाहिँ त्यो म्याङ्गरमा अर्थात् त्यो बालकलाई सुताइरहेको अवस्था अर्थात् त्यो डुँडमा बालकलाई सुताइरहेको त्यो अवस्था देख्ने कुरा, यावत कुराहरूको विषयमा चाहिँ जो अगाडि लेखिएको थिएन यहाँनिर चाहिँ बताइयो। अनि अगाडि नगरेको कतिपय त्यो एउटा ग्याप पिरियडको वर्णन पनि लुकाको पुस्तकमा 1 अध्यायमा आएर चाहिँ गरियो। अनि यूहन्नाको जन्मको विषयमा कसरी भएको थियो भन्ने विषयमा चाहिँ मानिसहरूले यूहन्ना चाहिँ परमेश्वरबाट आउन् भनेर विश्वास नगर्लान्, तर वास्तविक जन्म कसरी भएको थियो भन्ने कुरा जसलाई चाहिँ अगाडिको
अगाडिको खण्डमा लेखिएको थिएन, त्यसलाई पनि यहाँनिर परमेश्वरले समेट्न लाउनु भयो र त्यो कुरा पनि समेटियो। र त्यो कुरा समेटेर चाहिँ हामीले यसरी हिजो पढेका थियौँ कि कसरी यूहन्ना बप्तिस्मा दिनेको जन्म भयो र यसको विषयमा जकरियाको अविश्वासको विषयमा, मरियमको इनोसेन्सीको विषयमा अर्थात् निर्दोषताको विषयमा, अनि अब्राहमको विश्वासको विषयमा, अनि त्यसपछि मानव र उनकी श्रीमतीको विश्वासको विषयमा, राहेलको विश्वासको विषयमा, साराको विश्वासको विषयमा हामीले यसरी धेरै कुराहरू के गरेका थियौँ, हेरेका थियौँ। अनि त्यसपछि यहाँनिर सबै कुराहरू विश्वासमा यी कुराहरू उभिएका थिए। अब यहाँनिर गोठालाहरू कहाँ जब जसले चौरमा भेडा चढाइरहेका थिए, यो एउटा भेडा बाख्रा चौरमा थुनेर बाहिरी फिल्डमा राख्ने जुन पनि समय भनेको चाहिँ अलिकति मैले तपाईँलाई टच गरेको खण्डमा थोरै कुरा मैले बताइदिइहाल्छु कि यो समय भनेको चाहिँ कहिले पनि रेनी सिजन हुन सक्दैन, किनभने रेनी सिजनमा अर्थात् बर्सातको समयमा के अरे गोठालाहरूले भेडाहरूलाई बाहिर चौरमा चाहिँ राख्दैनन्। उनीहरूले आफ्नो आफ्नो जानेर ओत भएको ठाउँमा चाहिँ उनीहरूले पुर्याइसकेका हुन्छन्, राति त्यहाँनिर रोकेर बस्दैनन् त्यो समयमा। अनि अर्को कुरा चाहिँ त्यहाँनिर हामीले के देख्दछौँ भन्दाहुँदै यो सिजन चाहिँ जाडोको सिजन होइन। जाडोको सिजनमा पनि यस्तो हुँदैन, किनभने त्यहाँको इतिहासमा पनि त्यस्तो छैन। जाडोको सिजनमा बाहिर फिल्डमा चाहिँ भेडा बाख्राहरू राखिँदैन। त्यसो भने यो न जाडोको न चाहिँ गर्मीको सिजन भन्न सकिन्छ। असोज कार्तिक या फागुन चैततिरको समय हुनुपर्छ। अनि यहाँनिर अलिकति कुरा कसैले ठेस नखाओस् भन्नार्थ जुन पनि 25 डिसेम्बरको समय चाहिँ तोकिएको छ, यो समय कहीँ बाइबलमा लेखिएको कारण तोकिएको होइन। यो चाहिँ अब त्यस्तै किसिमले उनीहरूले तोके, त्यसको सबै इतिहासमा बताउन अहिले गइन, त्यो अहिले यहाँ नेट पनि छैन, आवश्यक पनि छैन। यति हामीले जान्दछौँ कि त्यो डेट चाहिँ मानिसहरूले आफू खुसीले राखेका डेट हुन्। प्रभु येशू मसीह संसारमा जन्मिनु भएको हो, तर प्रभु येशू मसीहको जन्मभन्दा प्रभु येशू मसीहको मृत्यु मुख्य हो। तर यहाँनिर जन्मको विषयमा गरेका भविष्यवाणीको विषयमा चाहिँ हामी यहाँ मुख्य कुरा गरिरहेका छौँ। अब यहाँ प्रभु येशू मसीहको जन्मदिनलाई हामीले चाहिँ एकदमै धेरै हर्षोल्लासको साथमा मनाएर कसैको उद्धार हुनेवाला छैन। अनि जन्मदिन पत्ता लागिहाल्यो भने पनि त्यो जन्मदिनकोलाई चाहिँ एकदम भव्यताको साथमा मानेर मानिसहरूको छुटकारा हुनेवाला छैन, कसैले मुक्ति पाउनेवाला छैनन्, किनभने हामी जन्मदिनको पछाडि छैनौँ। हामी चाहिँ प्रभु येशू मसीह संसारमा आउनुभयो, यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँ त्यतिखेर प्रकट भएको ईश्वर होइन, उहाँ त को हुनुहुन्छ, अनादिको ईश्वर हुनुहुन्छ। त्यसै कारणले यहाँनिर बाइबलमा बताइएको छ उहाँ जो परमेश्वर मानिस हुनुभएको एउटा अवस्था हो, परमेश्वरको जन्म भएको अवस्था होइन। कतिले के बुझ्दछन् भन्दाखेरि परमेश्वर चाहिँ मानिस भएर संसारमा आउनुभयो, अनि उहाँको आउनुको एउटा कारणको विषयमा चाहिँ के गरेको छ, बताइएको छ है। हामी यहाँनिर देख्दछौँ तिमोथीको पत्रमा आउनुहोस् त कृपया, 3 अध्यायको 16 पदलाई पढ्नुहोस् कृपया। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, जो आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, हजुर संसारमा विश्वास गरिनुभयो, महिमा माथि लगिनुभयो। And without controversy, great is the mystery of godliness. विवादै बिना भक्तिको रहस्य महान छ। यहाँनिर एउटा कुरा म बताउन चाहिरहेको छु, God was manifest in the flesh. परमेश्वर शरीरमा प्रकट हुनुभयो, परमेश्वर शरीरमा भएर आउनुभयो। यस कुरालाई विशेष गहिरामा हामीले बुझौँ कि प्रभु येशू मसीहको संसारको जन्मको विषयलाई लिएर के हामी जन्मदिनलाई चाहिँ हर्षोल्लासको साथमा एकदम धुमधामको साथमा धमाकाको साथमा हामीले मनाउनु उचित छ कि प्रभु येशू मसीहको जन्मको विषयमा परमेश्वरको प्रबन्धको विषयमा हामीलाई धन्यवादी हुनु चाहिँ आवश्यक छ। यस कुरालाई हामीले विशेष ध्यान दिन्छौँ। कृपया यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको जुन पनि प्रकटीकरणको विषयमा, शरीरमा भएको प्रकटीकरणको विषयमा के गरेको छ, बताइएको छ। कृपया आउनुहोस् त। वचन शरीर हुनुभयो, हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। परमेश्वरका एकमात्र जन्माएका पुत्रको जस्तो महिमा हामीले उहाँको महिमा देख्यौँ।
परमेश्वर देहधारी हुनुभयो, परमेश्वर शरीरधारी हुनुभयो। अल्लाह अर्को शब्दमा भन्नुभयो त पछाडि भनेको शब्द परमेश्वर शरीरमा प्रकट हुनुभयो। यतिखेर अलिकति एउटा शब्दमा हामी ध्यान दिनुपर्छ। कतिचोटि हुन त यो कुराको एउटा डिफ्रेन्स छुट्याउन नसकेको कारणले पनि यस्ता कुराहरू हुन्छन्। परमेश्वर मानव रूप लिएर आउनुभयो भनेर मान्छेले भन्छन्, त्यो शब्द त्यति मिल्दैन यहाँनिर। परमेश्वर मानव अवतारमा आउनुभयो भनेर भन्छन्, यो शब्द झनै मिल्दैन। अवतार होइन यो, रिइन्कार्नेसन भनेर जुन पनि शब्दहरू अन्य धर्मावलम्बीहरूले प्रयोग गर्दछन्, यो चाहिँ बाइबलमा त्यो प्रयोग हुँदैन। रिइन्कार्नेसन होइन, परमेश्वर अवतार, परमेश्वरको अवतार होइन प्रभु येशू मसीह, अथवा अवतारधारी होइन उहाँ चाहिँ। उहाँ सक्कली मान्छे भएर आउनुभएको। लुकाले बताउन खोजेको खास आशा चाहिँ यो, उहाँ सक्कली मान्छे भएर चाहिँ संसारमा आउनुभएको, अवतार भएर होइन। त्यसै कारण यहाँनिर चाहिँ मानवतार भनेर प्रभु येशू मसीहलाई भन्यौँ भने त्यहाँनिर गलत हुन्छ। यसको मतलब परमेश्वरले स्वर्ग खाली राखेर चाहिँ संसारमा आउनुभएको होइन। उहाँ चाहिँ जन्माइएका पुत्र भएर आउनुभएको, परमेश्वरबाट निस्केर आउनुभएको, तर जन्माइएका पुत्र भएर आउनुभएको। मानव शरीरमा आउनुभएको परमेश्वर, अर्थात् मानिस हुनुभएको परमेश्वर। त्यसै कारण भक्तिको भेष त बडो गम्भीर छ, त्यसलाई मिलाउनको निम्ति ईश्वरले मानव रूप लिएर आए भन्ने गीत त हामीले अगाडि गायौँ। तर त्यो शब्दलाई अलिकति करेक्सनै हुनु चाहिँ राम्रो हुन्छ है। भक्तिको भेष त बडो गम्भीर छ, भक्तिको भेष त बडो गम्भीर छ, ईश्वरले मानिस रूप लिएर आए। यसलाई अलिकति सच्चाएर गाउँ है। भक्तिको भेद बडो गम्भीर छ, ईश्वर मानिस भएर आए। यसरी हामीले गाउँदाखेरि चाहिँ एकदम क्लियर हुन जान्छ। हुन त जसले गीत लेख्नुभयो उहाँले गलत बुझ्नु भएको भनेर म भन्दिनँ, तर समय क्रममा यसले अर्थ लगाउँदै जाँदाखेरि चाहिँ समय सापेक्ष अर्थहरू परिवर्तन हुँदै जान्छ। तर हामीले आजको समयमा बुझ्नु पर्दाखेरि रूप लिनु र भएर आउनुमा चाहिँ फरक विषय हो। त्यसकारण गड वाज मेनिफेस्टेड, प्रकट हुनुभयो। रूप धारण गर्ने कुरा होइन। रूप धारण गरेकोले एकछिनले चेन्ज गरेर फेरि अर्को रूपमा पनि जान सक्छ। तर के हो, मानिस भएर आउनुभयो चाहिँ। जस्तो स्वर्गदूतहरू बिचबिचमा प्रकट भएका छन्, मानिसको फर्ममा उनीहरूले बार बार देखिरहेका छन्, मानिसै भनेर धेरैजना झुक्किएका छन्। त्यो कुराहरू देख्छ। परमेश्वर अब्राहम कहाँ आउनुभयो, त्यतिखेर आएको चाहिँ उहाँ मानव भएर प्रकट भएर आउनु भएको होइन। उहाँ चाहिँ एउटा रूपमा आउनु भएको छ त्यहाँनिर चाहिँ। अनि विभिन्न समयमा परमेश्वर विभिन्न तरिकाले विभिन्न व्यक्तिहरूका देखा पर्नुभयो विगतका टाइमहरूमा। त्यहाँनिर रूपको कुराहरू हामी गर्न सक्छौँ। तर यहाँनिर के हो त, यो चाहिँ परमेश्वर मानिस भएर आउनुभयो। शैतानले नै रूप धारण गर्न सक्छ। जस्तो आदिमा आदम र हव्वालाई ठग्नको निम्ति सर्पमा भएर आयो चाहिँ, होइन, सर्प जस्तो रूपमा आयो चाहिँ है भनेर हामीले भन्न सक्छौँ। अनि त्यहाँनिर दोस्रो कोरिन्थीको पुस्तक 11:14 हामीले होला, यो कुनै पनि अचम्मको कुरा होइन, शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्न सक्छ। ऊ चेन्ज गर्न सक्छ एकैछिनमा, उसले आफैलाई परिवर्तन गर्न सक्छ। र रूप धारण गर्नमा सबैभन्दा एकदमै अग्रसर चाहिँ शैतान छ। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। भेष धारण गर्नु, रूप धारण गर्नु, यो चाहिँ फरक विषय हो। प्रभु येशू मसीह भेष धारण गरेर आउनु भएको होइन। देखिँदाखेरि मान्छे जस्तो, तर उहाँ भित्र चाहिँ खास परमेश्वर त्यस्तो खालको भएर होइन। अनि निर्बल निरीह मान्छे भनेर आउनु भएको, कमजोरताको कारण अपक्राइनु भयो। के हामीले विगत दिनमा कुरा हेरेका छैनौँ र? हामी यस कुरामा सायद स्पष्ट हुँदै आइरहेका छौँ। कन्टिन्यू तपाईँ उपस्थित भएर सुनिरहेको व्यक्तिहरूले निश्चय नै यो कुरालाई धेरै रूपमा बुझिसक्नु भएको छ। तर लुकाको भ्यूबाट चाहिँ तपाईँले गहिराइबाट तपाईँले हेर्नु पर्दाखेरि चाहिँ अझै यो कुरालाई उसले चाहिँ बाहिर प्रकटमा लिएर आउँछ। जसरी त्यहाँनिर प्रभु येशू मसीह पक्रा भएको, के अरे जन्मिनु भएको त्यो बालकलाई नै हेर्नको निम्ति कसलाई पठाइँदैछ, गोठालाहरूलाई पठाउँदैछ। यो कुरा एकदम अन्डरस्ट्यान्ड गर कि उहाँ संसारमा प्रकट हुनुभएको मानिस हुनुहुन्थ्यो। जसरी तिमोथीको पत्रमा पावलले प्रकट गरे, जिसस क्राइस्ट द म्यान। प्रभु येशू मसीहले अर्को ठाउँमा नि द म्यान भनिएको छ, जहाँनिर एकचोटि पिलातसले चाहिँ एउटा अद्वितीय मान्छेको रूपमा देखेको छ। बिहोल्ड द म्यान भनेर भन्छ उसले त्यहाँनिर।
त्यहाँनिर उसले त्यहाँनिर पनि के देखेको छ? राजा, एउटा मानिस देखेको छ। अब यस्तो किसिमको मानिसका छुटकाराको निम्ति आवश्यक थियो। यस्तो किसिमको मानिसलाई बचाउनको निम्ति आवश्यक थियो। मानिसलाई छुटकारा दिनुको निम्ति र मानिसलाई बचाउनको निम्ति एउटा यस्तो अद्वितीय मान्छेको जरुरत थियो। त्यसै कारण परमेश्वर मान्छे भएर चाहिँ संसार आउनुभयो। मानिस भएर, फुल मानिस, एउटा रूपधारी मानिस होइन, भेषधारी मान्छे होइन, खास मान्छे। त्यसमा गड वाज मेनिफेस्टेड इन फ्लेस। कसको फ्लेसमा? परमेश्वरको फ्लेसै थिएन, परमेश्वर आत्मा हुनुहुन्छ, अनि मानिसको फ्लेसमा उहाँ चाहिँ फ्लेस त्यतिखेर धारण गरेर आउनु हो भन्न खोजेको हो होइन। कतिचोटि फेरि यहाँनिर कति अबुझाइ हाम्रा प्रियजनहरूको बिचमा पनि कतिचोटि मैले देख्छु। कति म्यासेन्जर्सहरूले प्लिज जसले कुरा गलत बुझ्नु भएको छ उहाँलाई म कम्प्लेनको तरिकाले म भन्दिनँ, दोषको तरिकाले भन्दिनँ। अबुझाइमा कहिले कहिले यस्ता कुरा प्रकट भएका छन्। भाषिक कमजोरीका कुराहरू त त्यसलाई चाहिँ क्षमा केही छैन। भाषालाई चाहिँ गहिराइमा बुझ्नेहरूले यो समस्याहरू देखा पर्न सक्छ, त्यो छुट्टै हो। तर जानी बुझ बचाउनु हुँदैन। त्यहाँ चाहिँ कतिचोटि यसरी चाहिँ के हुने गर्छ? प्रकट हुने गर्छ। उनीहरूले यसरी चाहिँ कतिचोटि चाहिँ भन्ने गर्छन् परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई देख्न सकिँदैन, परमेश्वर शरीर हुनुहुन्न भनेर चाहिँ यसरी चाहिँ प्रचार गर्ने गरिन्छ। त्यसो परमेश्वर आत्मा हुनुहुन्छ, ल एकछिन मान्नुहोस् भनेको पनि छ बाइबलमा। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गरेर आत्मा र सत्यतामा गर्नुपर्छ। अब यही पदलाई मात्रै लिएर तपाईँले चाहिँ बाइबललाई चाहिँ व्याख्या गर्न थाल्नुभयो भने तपाईँलाई फेरि अरू ठाउँमा तपाईँ चाहिँ अप्ठ्यारोमा पर्नुहुन्छ। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु हो भन्ने कुरालाई कता लानु? परमेश्वरको स्वरूप यदि परमेश्वर आत्मा हुनुहुन्छ भने स्वरूप छैन। विगतको दिनमा कसैले चाहिँ लेखिरहेका थिए परमेश्वर चाहिँ निराकार हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन, उहाँको कुनै पनि आकार छैन, निराकार हुनुहुन्छ भनेर लेखिरहेका थिए। अनि कतिले चाहिँ हाँसोमा उडाइरहेका थिए, तिमीहरूको परमेश्वर निराकार हुनुहुन्छ भने आफ्नै स्वरूपमा तिमीहरूलाई बनाएको तिमी पनि निराकार हौ भनेर लेख्दै थिए। अनि अप्ठ्यारोमा हामी नै परेनौँ। परमेश्वर निराकार होइन, परमेश्वर देख्नै नसकिने परमेश्वर होइन। परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनुको, प्लिज बी क्लियर। मैले गलत भन्दै छैन, यहीँबाट तर्केर तपाईँले फेरि यताउति लागिहाल्नु भयो, ए यो त गलत हो भन्ने कुरा लाग्नु हो भने फेरि कसरी बुझ्नुहुन्छ? तपाईँले मलाई उत्तर दिनुहोस् न पहिला, त्यसो हो भने होइन। आफ्नै स्वरूपमा बनाउनु हो भनेको कुरा के हो त? त्यति मात्रैमा ल तपाईँले चाहिँ कन्फ्युज हुनुहुन्छ होला। फेरि अर्को पनि भन्छु म तपाईँलाई, परमेश्वरलाई देख्नको निम्ति जब मोसाले प्रार्थना गरे, प्रभु मैले तपाईँलाई देख्न पाऊँ, त्यसपछि के भयो? परमेश्वरले भन्नुभयो, मोसा कुनै पनि मानिसले परमेश्वरलाई देखेर ऊ कहिले पनि जीवित रहन सक्दैन। मानिसले परमेश्वरलाई देख्नै सक्दैन त भन्नु भएन नि उहाँले? मानिसले परमेश्वरलाई देखेर ऊ कहिले पनि जीवित हुन सक्दैन। कुन अवस्थामा? पापमा पतन भएको अवस्थामा परमेश्वरले मानिसलाई देख्न पाउँदैन, सक्दैन। यसै कारणले तैँले गरेको पुकारलाई म सुन्छु, तैँले मेरो मुहार देखिस् भने त नाश भइहाल्छस्। यसै कारणले मैले तँलाई मेरो मुहार देखाउने छैन, मैले तँलाई चाहिँ मेरो ब्याक पार्टमा देखाउनेछु, अर्थात् पिठ्यौँ, ब्याक पार्ट अर्थात् पिठ्यौँ म तँलाई देखाउनेछु। तँलाई मैले एउटा चट्टानको धाँधोमा राख्नेछु, त्यहाँ मैले मेरो हत्केलाले तँलाई छोपिराख्नेछु। निराकारको हत्केला हुन्छ, आत्माको हत्केला हुन्छ। मेरो हत्केलाले मेरो हातले छोपिराख्नेछु। अनि त्यसपछि अनि म त्यहाँबाट भएर जानेछु, अनि मैले मेरो हात तँबाट मैले उठाउनेछु, अनि तैँले मेरो मुहार होइन मेरो पिठ्यौँलाई तैँले देख्नेछस्। अब भन्नुहोस् यो के हो? निराकार हो, शरीर नभएको हो, परमेश्वरको शरीर हुँदैन। वचनलाई स्पष्ट बुझौँ। म कहिले कहिले साह्रो अप्ठ्यारोमा पर्छु। हाम्रै प्रिय विश्वासी जन जसले यसरी भन्नु हो झुटा शिक्षा लम्बी होइन, तर अनभिज्ञताको परिणति हो यो। अनभिज्ञतामा कहिले पनि यसरी घोषणा गरेर बोल्नु हुँदैन। जसलाई टिचिङको गिफ्ट छैन उसले टिचिङको क्षेत्रमा हात नहालोस् भन्छु म चाहिँ। जसलाई टिचिङको गिफ्ट दिएको छ उसले भोलि भाँति शिक्षागत कुराहरूलाई खोजोस् भन्छु म चाहिँ। जसको जुन क्षेत्रमा हात जुन क्षेत्रको ऊ होइन त्यो क्षेत्रमा उसले हात हालेर किन चाहिँ त्यसपछि त्यहाँनिर समस्या निम्त्याउनु? त्यसै कारणले ऊ एउटा प्रोफेसीको क्षेत्रमा छ भने उसले प्रोफेसीकै क्षेत्रमा चाहिँ मेहनत गरोस्। ऊ एउटा प्रिचिङको क्षेत्रमा, इभान्जलिजमको क्षेत्रमा छ भने उसले त्यहीँनिर नै मेहनत गरोस्। अर्को चाहिँ टिचिङको क्षेत्रमा छ उसले त्यहीँनिर मेहनत गरोस्।
जसलाई जुन गिफ्ट परमेश्वरले दिनुभएको छ हो, कसैलाई बढी आइएमए गिफ्ट पनि हुनसक्छ, जस्तै पावलमा थिए। हामीले सुन्ने गरेका छौँ र देखेका पनि छौँ उहाँको मिनिस्ट्रीमा ब्रदर भक्त सिंहमा 5-6 गिफ्टहरू थिए भनेर हामी सुन्दछौँ र यो कुराहरू उहाँको मिनिस्ट्रीमा देख्छौँ पनि हामीले, ती कुरा थिए उहाँमा। धेरै गिफ्टहरू एउटा व्यक्तिमा हुन सक्दैन न, बाइबलले भनेको छैन, हुन सक्छन्। त्यसको खोसेर जसित 10 तोडा छन् उसलाई देऊ भनेर प्रभुले भन्नुभएको छ। एउटाले कमाउन नसकेको गिफ्ट चाहिँ अर्को कमाउन सक्नेलाई परमेश्वर फेरि एक्स्ट्रा दिनु पनि हुन्छ। त्यसो उत्तम वरदानको खोजी गर भन्नुको मतलब उत्तम वरदान खोजी गर। तपाईँलाई टिचिङकै क्षेत्रमा कुरा छ भने परमेश्वर त माग्नुहोस्, परमेश्वरले दिनु भइहाल्यो भने त्यस क्षेत्रमा हात हाल्नु होला, नदिकन हात नहाल्नुहोस्। त्यसै कारण एउटा पदलाई लिएर हामीले चाहिँ त्यसरी व्याख्यान गर्न गयौँ भने तपाईँ हामी धरापमा पर्छौँ, तपाईँ हामी अप्ठ्यारोमा पर्छौँ। बार बाइबलमा भएका कुराहरूको विषयमा हामी समस्यामा पर्न जान्छौँ। के हो त परमेश्वर आत्मा हुनुहुन्छ भनेको? परमेश्वर आत्मा पनि त हुनुहुन्छ नि, पवित्र आत्मा परमेश्वर हुनुहुन्न? परमेश्वर पुत्र पनि हुनुहुन्छ। प्रभु यीशु मसीह संसारमा आउनुभएको थियो, परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा र सच्चाइमा उपासना गर्नुपर्छ भने उहाँले भनिरहन्छ पुत्रको नगर्नु, शरीरमा हुनुहुन्थ्यो नि त। त्यो कुरालाई उहाँले इन्कार्नु भएको होइन नि त। यसको मतलब आत्मा परमेश्वरको विषयमा कुरा गरेको, किन आराधना गर्न प्रार्थना गर्नको निम्ति हामीलाई अगुवाई गर्ने को हुनुहुन्छ? परमेश्वरको आत्मा हुनुहुन्छ। आत्मा पनि परमेश्वर भएको कारणले उहाँले आत्माले नै हामीलाई आराधना गर्नको निम्ति सिकाउनुहुन्छ। त्यस अर्थमा पो लेखिएको हो त। परमेश्वरको शरीरै हुँदैन भन्ने अर्थमा चाहिँ भनिएको होइन नि। त्यसलाई सपोर्ट गर्ने अर्को पद त छैन नि त फेरि बाइबलमा। किनभने कुनै पनि वचन, बाइबलको वचन प्रमाणित हुनको निम्ति त्यो वचन चाहिँ के हुनुपर्छ? त्यसको चाहिँ जोडी हुन्छ नि त। परमेश्वरको शास्त्रमा खोजेर हेर, त्यहाँनिर जोडीको अभाव हुँदैन भन्छ कि भन्दैन बाइबलले? के अरे यशायाको पुस्तकमा यो कुरा लेख्छ नि, कतिले विवाहसित मिलाएर यो पदलाई मिलाउँछन्। वचन पाउनुभयो विवाहको निम्ति भन्दाखेरि पाएँ, के पाएँ? कसैलाई जोडीको अभाव हुँदैन भनेर। वचन हो र हो, उसलाई जोडीको अभाव त्यहाँनिर त्यो वचनलाई लिनु। अनावश्यक परमेश्वरको वचनलाई मान्छेले चाहिँ आफ्नो ठाउँमा चाहिँ प्रयोग गरिदिन्छ कि। म कहिले एकदम हाँस उठ्छ यस्ता कुराहरूमा, अनभिज्ञतालाई देख्दाखेरि नि। आउनुहोस् त यशायाको पुस्तकमा त्यहाँनिर भनेको कुरालाई पढौँ। यो त परमेश्वरको वचनमा खोजेर हेर, कसैलाई भनेको कुनै पनि वचनलाई जोडीको अभाव हुँदैन भनेको पो त। 34:16 परमप्रभुको पुस्तकबाट सोधखोज गर, पुस्तकबाट सोधखोज गर र पढ। एउटै पनि कुरा पुरा नभइकन छोड्ने छैन वचनमा भनिएको कुरा भनेको। कसैलाई आफ्नो जोडाको घटी हुने छैन। अब त्यसो विवाहको विषयमा भनेको त पावलले त बिहे गरेन, उसलाई जोडीको घटी किन भयो त? यदिलाई त्यो बिहाको विषयमा भनेको हो भने, पुरुष र स्त्रीको विषयमा भनेको हो भने त बिहा नगर्नेहरूको विषय कसो गर्नु नि, होइन? सबको जोडी हुन्छ भने त बाइबलले जोडी नभएर हुँदैन भन्न पर्थ्यो नि त। त्यसो हो भने त अरे वचनलाई जहाँ जुन वचन जेको लाग्यो त्यसलाई त्यस ठाउँमा नै हामीले उपयोग गर्नुपर्छ। अरू वचन खोज्नुहोस्, यस वचनमा आधारित भएर मैले वचन पाएँ विवाहको निम्ति भन्नु चाहिँ मिल्दैन। राम्रो वचन पाएछ भन्छ कति प्रभुको दासहरूले, वचन ठिक पाउनु भएको छ, ठिक छ परमेश्वरको इच्छा रहेछ भनिदिन्छ कतिले फेरि त्यतिमा। होइन भनेको नि होइन मैले परमेश्वरको इच्छा, अरू वचन पाएको होला तर उसले बुझ्ने होला त्यो वचनलाई बुझिदियो। अरू ठाउँबाट पनि पाएको होला, अरूलाई ल्याउन, होइन? प्रमाण त्यही मात्रै पनि होइन नि त विवाहको निम्ति, होइन? अरू पनि त प्रमाणहरू छन्। यो प्रसङ्गमा आएको कारण मैले थोरै कुरा बोलेको मात्रै है। अब यहाँनिर हामी देख्छौँ कि परमेश्वर मानिस भएर संसारमा आउनुभयो, मानिसमा चाहिँ प्रकट हुनुभयो, अनुग्रह र सच्चाइले मानिसहरूको बिचमा चाहिँ बास गर्नुभयो। अर्थात् परमेश्वरको जो स्वर्गमा महिमा अनि पृथ्वीमा शान्ति। यसको मतलब पृथ्वीमा शान्ति स्थापना गर्नको निम्ति उहाँ संसारमा आउनु। त्यो तलको खण्डमा गएर लेखेको छ। माथि हामीले देख्दछौँ यहाँनिर उहाँको संसारको आगमनको विषयलाई लिएर एउटा खुसीको खबर अर्थात् एउटा चाहिँ असल खबर भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। त्यो पदलाई हामी हेरौँ त, त्यहाँनिर गुड टिडिङ भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। आउनुहोस्, लुका 2:10 स्वर्गदूतले हजुर नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। एउटा आनन्दको सुसमाचार, आनन्दको खबर, गुड टिडिङ। एउटा गुड टिडिङ, अर्को चाहिँ ग्ल्याड टिडिङ, अर्को चाहिँ गोस्पल। यी तीनवटा शब्द चाहिँ प्रयोग गरिएको छ। यहाँनिर 8 अध्याय लुकाको सुसमाचारमा आउनुहोस् त, 8 अध्यायको 1 पद। अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो। अनि ती 12 जना उहाँसँग थिए र कति स्त्रीहरू
जो दुष्ट आत्मा र रोगहरूबाट निको पारिएका थिए, मग्दलिनी भनिने मरियम, जसबाट 7वटा दुष्ट आत्मा निस्केका थिए, प्रिचिङ एन्ड सिविङ द ग्ल्याड टिडिङ्स। एक पदको कुरा, 2 पद भने मैले भनेको 1 पद है। त्यहाँनिर तिनीहरूको बिचमा चाहिँ खुसीको खबर भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। प्रिचिङ एन्ड सिविङ द ग्ल्याड टिडिङ, तिनीहरूको बिचमा चाहिँ त्यो प्रचार गर्दै, के कुराको प्रचार गर्दै? खुसीको खबर। अब यहाँनिर यसलाई चाहिँ गोस्पल भनेर धेरै ठाउँमा प्रयोग गरिएको छ, बाइबलमा धेरै ठाउँमा चाहिँ गोस्पल भन्ने शब्द प्रयोग गरिएको छ। यहाँनिर आउनुहोस् त, यो मर्कुसमै हेरौँ, मत्तीमै यो कुराहरू छ। मर्कुसको 1 अध्याय 15 पदलाई पढ्नुहोस् त। र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ। परमेश्वरको राज्य नजिकै आएको छ, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिकै आएको छ। अनि प्रस्ताव गर र सुसमाचारमा विश्वास गर, गोस्पल। गुड टिडिङ भन्ने शब्द अन्त पनि मान्छेले प्रयोग गर्न सक्छ संसारमा, ग्ल्याड टिडिङ भन्ने पनि प्रयोग गर्न सक्छ, तर गोस्पल भन्ने कुरा अन्त कहीँ पनि प्रयोग गर्न सक्दैन मान्छेले है। यो गोस्पल के हो त भन्दाखेरि लुकाले बताइरहेका छन्, यो गुड टिडिङ हो। अनि यो कसले बताए लुकाको सुसमाचारमा भन्दाखेरि स्वर्गदूतले नै यो शब्दलाई चाहिँ प्रकट गरे। यो गुड टिडिङ, यो खुसीको खबर अर्थात् असल खबर। सुसमाचार, सु भनेको असल, राम्रो, शुभ भनेको। अनि समाचार भनेको चाहिँ तपाईँ हामीलाई थाहा छँदैछ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ गोस्पल छ, गोस्पलमा त्यसरी अर्थ लाग्दैन। गोस्पलको अर्थ चाहिँ त्यो यही अर्थमा चाहिँ गोस्पलले चाहिँ के गरेको, प्रयोग गरेको। यसलाई चाहिँ अर्थाउनको निम्ति कतिले यसका ओडलाई चाहिँ अर्थाउँछन्, त्यो पनि अर्थाउनको निम्ति ठिकै हो। GOSPEL, गोस्पल, GOSPEL, 6वटा त्यहाँनिर लेटरहरू छन्। अनि 6वटा लेटरहरू चाहिँ यूहन्ना 3को 16मा चाहिँ पाइन्छ। अनि ती यूहन्ना 3को 16मा भएका 6वटा जुन पनि शब्दलाई लिएर त्यसको चाहिँ पहिलो अक्षरलाई लिँदाखेरि GOSPEL मिलाउँदाखेरि ठ्याक्कै एउटा अर्थ खुल्न जान्छ। त्यहाँनिर चाहिँ बाइबलले त्यसरी नै चाहिँ त्यो सर्ट फर्ममा कहीँ चाहिँ बताएको त छैन, तर जसको जुन अर्थ लगाउँदाखेरि त्यहाँ भएका कुराहरू ठिक्कै मिल्न जान्छ। यो सुसमाचार कसरी प्रकट भयो? यो खुसीको खबर के हो? यो चाहिँ असल खबर चाहिँ के हो? परमेश्वरले आफ्ना एकमात्र पुत्रलाई संसारमा दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो उद्देश्यको जुन पनि खबर छ यो चाहिँ सुसमाचार हो। पढ्नुहोस् त 3को 16मा। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। त्यहाँनिर गड, गोस्पलमा गड, GO ओन्ली, परमेश्वरको एकमात्र भनेको। डी भनेको चाहिँ के अरे GOS भनेको चाहिँ सन भनेको। P भनेको पेरिस नट, E भनेको एभरलास्टिङ अर्थात् इटर्नल, L भनेको लाइफ। यी सबै शब्दहरू त्यहाँनिर चाहिँ समेटिएका छन्। परमेश्वरको उद्देश्य कि मानिस नाश नहोस् भनेर यो संसारमा चाहिँ परमेश्वर मानिस भएर आउनुभयो। मानिसका पापहरूको निम्ति एउटा पापै नजान्ने मान्छेको आवश्यकता थियो। मानिसका पापहरूको निम्ति एउटा पापै नजान्ने मान्छेको मृत्युको आवश्यकता थियो। पापै नजान्ने मान्छे तपाईँ हामी मानिस जातिका निम्ति मरिदिनु पर्थ्यो। त्यसै कारण परमेश्वर मानिस भएर संसारमा आउनुभयो र तपाईँ हाम्रा पापका निम्ति मानिस भएर क्रुसमा बलिदान भएर उहाँ चाहिँ मर्नुभयो। उहाँले हाम्रा निम्ति रगत बगाउनु भयो, उहाँले हाम्रा निम्ति बलिदान गरिदिनु भयो। यसरी मानिस जातिका निम्ति त्यहाँनिर छुटकाराको प्रबन्ध भयो। त्यसको निम्ति उहाँ मानिस भएर संसारमा जन्म लिएर आउनु आवश्यक थियो। यही उद्धारको सुसमाचार, उद्धारको प्रबन्ध संसारमा लिएर आएको कारणले गर्दा त्यहाँनिर त्यो खुसीको सुसमाचार यिनीहरूलाई सुनाइएको छ। यहुदीहरूले तिनीहरूका पिता पुर्खादेखि सुन्दै आएको कुरा कि तिनीहरूका मसिहा आउँदै हुँदैछ, मसिहा प्रकट हुनुहुँदैछ, मसिहा आउनुहुनेछ भन्ने कुरा तिनीहरूले सुनिरहेका थिए। यहाँनिर एउटा पद हामीले पढौँ, यशायाको पुस्तक 42 अध्यायमा आउनुहोस् त के भयो। 42 अध्यायको हेर मेरा दास जसलाई म सम्हाल्छु, मेरा चुनिएका जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिमीमाथि मेरो आत्मा राखेको छु,
तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्। अन्य जातिहरू कहाँ तिनले न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन्। तिनी चिच्याउने छैनन्। न स्वर उचाल्नेछन्। न स्वर उचालेर कराउनेछन्। न त तिनले सडकमा आफ्नो स्वर सुनाउनेछन्। न सडकमा आफ्नो स्वर सुनाउनेछन्। किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्। किच्याइएको निगालोलाई पनि उनले के गर्ने भाँच्ने छैन। कुनै पनि क्षति पुर्याउने छैन, कुनै हानि गर्ने, कुनै आन्दोलन गर्ने छैन, कुनै हतियार उठाउने छैनन्। यो संसारका मानिसहरूको बिचमा उहाँले चाहिँ कहिले पनि रोडमा कराउँदै पनि हिँड्नु भएन। संसारमा आएर उहाँले चाहिँ कसैलाई पिराउने कुराहरू पनि उहाँले गर्नु भएन। चिच्चाएर कराएर पनि उहाँले गर्नु भएन संसारमा आएर, जसरी आजका कति मान्छेहरू चिच्चाएर कराएर गर्छन्। तर एकदमै शालीन मान्छे, भद्र मान्छे, एकदमै शालीन मान्छे, आन्दोलनै नगरिकन उहाँले चाहिँ राज्य स्थापित गर्दै हुनुहुन्छ। बागी नै नभइकन उहाँले राज्य स्थापित गर्दै हुनुहुन्छ। हेरोद डराए, राजा, यहुदीहरूका राजा जन्मेका छन्। अरे बापरे, राजा जन्मेका छन् भने राजाले त बिना हतियार र बिना लडाइँ चाहिँ राज्य क्याप्चर गर्दैन। यसो भने त म अहिले नै जाग्नुपर्छ, म हटाइन्छु यहाँबाट। अब म माथि तरबार आउनुभन्दा पहिल्यै मैले चाहिँ सानो तरबार पहिल्यै चलाइहाल्नुपर्छ। भयङ्कर बुद्धि, लडाइँको बुद्धि लगायो यो मान्छेले। अनि त्यसपछि त्यहाँनिर 2 वर्ष मुनिका सबै बालबालिकालाई रामामाउले चाहिँ मार्न लगायो। तर त्यतिखेर प्रभु त्यहाँ हुनुहुन्थेन। प्रभु पहिल्यै गइसक्नु भएको थियो। तपाईँले मत्तीको घटना र लुकाको घटनालाई त्यहाँनिर पढ्दाखेरि कतिको रूपमा तपाईँ कन्फ्युज हुनुहुन्छ। खास गोठालाहरूले उहाँलाई कहाँ भेटेका थिए, ज्योतिषहरूले उहाँलाई कहाँ भेटेका थिए। मत्तीको पुस्तकमा जो ज्योतिषहरूले भेटेको कुरा गरेको छ, यहाँनिर गोठालाहरूले भेटेको कुरा गरेको छ। गोठालाहरूले भेटेको जन्माउँदाखेरि नै हो, डुँडमै भेटेका हुन्। ज्योतिषीहरूले भेटेको चाहिँ गाईको डुँडमा अथवा कुनै पनि वस्तु पशुको डुँडमा होइन। प्रभु येशू मसीहले भेटेको चाहिँ घरमा हो। के अरे, माफ गर्नुहोस्, प्रभु येशू भन्नु आएछ, ज्योतिषीहरूले भेटेको चाहिँ घरमा हो, गोठमा होइन। त्यसै कारण त एउटै समय होइन त्यो। उनीहरूले जन्मेको खबर सुनिसकेपछि त्यहाँबाट आउनको निम्ति उनीहरूलाई त्यहाँनिर धेरै टाइम लाग्थ्यो। अनि त्यो खबर सुनिसकेपछि, त्यो तारा देखिसकेपछि तिनीहरू चाहिँ त्यो जन्म भएको कुरा सुनिसकेपछि त्यहाँबाट आउनको निम्ति त्यहाँनिर धेरै वर्ष लाग्यो। आजको जस्तो यातायातको सुविधा भएको समय होइन त्यो, पनि सिनार देशबाट। यहाँ सिनार देश हो या यो के अरे मादी पर्सियनको जुन पनि देशबाट है, त्यहाँबाट आउनको निम्ति एउटा बाबेलबाट, पहिला पुरानो समयमा त्यसलाई सिनार देश नै भनिएको छ, पछि गएर मादी फारसीको देश भएर गयो। ती विद्वानहरूको विषयमा मैले पहिला तपाईँलाई बताइसकेको छु, कहाँका थिए, कहाँबाट आएका थिए भन्ने विषय। त्यहाँबाट त्यहाँ आउनको निम्ति महिनौ लाग्न सक्थ्यो, समय लाग्न सक्थ्यो। त्यसै कारण उनीहरूले त्यतिखेर प्रभु येशू मसीहलाई लिएर कुनै पनि घरमा मरियम र यसरी यीशु बसेका थिए। मरियम मात्रै त्यहाँनिर भएको बेलामा त्यहाँनिर ती ज्योतिषीहरूले के अरे फेला पारेका छन् प्रभु येशू मसीहलाई। अनि तिनीहरूले त्यतिखेर दण्डवत गरेका छन्। तिनीहरूले त्यहाँनिर आफ्नो भेटी चढाएका छन्। त्यसपछि तिनीहरू अर्कै बाटो भएर गए। समय क्रम फरक हो। त्यतिखेर होइन ज्योतिषीहरू आएको, जन्मदा बित्तिकै ज्योतिषीहरू आएका होइनन्, तर यी गोठालाहरू जन्मदा बित्तिकै आएका हुन्। मत्तीले पछाडिको घटनालाई बताए, किनभने राजाको विषयमा त्यो कुरा मात्रै आवश्यक थियो। राजाको भ्यूबाट हेर्दाखेरि चाहिँ उहाँले, अनि त्यसपछि मानिसको भ्यूबाट हेर्दाखेरि यी कुराहरू आवश्यक थिए। त्यसै कारण अब हामीले यहाँनिर देख्दछौँ कि प्रभु येशू मसीह सर्वसाधारण मान्छेको निम्ति पनि आउनुभएको थियो। अब मैले हिजो बताएको छु, लुका मात्रै ती एउटा यस्ता लेखक हुन् जो चाहिँ यहुदी, गैर यहुदीबाटका थिए। किनभने अरू 3वटा सुसमाचार लेख्नेहरू यहुदीबाटका थिए अथवा यहुदी इजरायलीबाटका थिए भने यी लुका चाहिँ गैर यहुदीबाटका थिए। मैले प्रमाणसहित कुरा बताएको थिएँ, पदहरूसहित। अब किन उनलाई चाहिँ परमेश्वरले यसरी लेख्न लाउनु भयो? किन भन्दा यो सुसमाचार यहुदीहरूको लागि मात्रै थिएन, यो खुसीको खबर यहुदीहरूको लागि मात्रै थिएन। यो खुसीको खबर चाहिँ सारा मानिस जातिको निम्ति थियो। त्यसै कारण यो शब्दलाई यहाँनिर प्रकट गरिएको छ। आउनुहोस् त हाम्रो पाठमा लुकाको सुसमाचार 2 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो शब्द त्यहाँनिर प्रकट गरिएको छ। सारा मानिसहरूका निम्ति के थियो? यो सुसमाचार थियो भनेर त्यहाँनिर भन्छ। यहाँनिर यसरी लेखिएको छ, फर टु बी अल पिपल सेल बी टु अल पिपल। यो सब मानिस जातिको निम्ति हुनेछ। 10 को अन्त्यमा जो सबै मानिसहरूका निम्ति हुनेछ। प्रभु येशू मसीहको सुसमाचार यो निश्चित कोही सीमित मान्छे जातिको निम्ति होइन। अब यस विषयलाई थोरै तपाईँ हामीले बुझ्नु जरुरी छ। म एकचोटि
इन्डिया यो छिमेकी देशमा यात्रा गर्दै थिएँ ट्रेनमा। त्यतिखेर केही मान्छेहरूसँग विद्वानहरू हुनुहुँदो रहेछ। मैले चाहिँ केही पुस्तकहरू त्यहाँनिर पढ्दै थिएँ। उहाँहरूले लामो समयदेखि मलाई चाहिँ उहाँहरू आफ्नै गफमा व्यस्त गरिरहनुहुन्थ्यो। मैले त्यो पुस्तकहरू पढिरहेको विषयमा उहाँमा ठुलो जिज्ञासा आएछ, सोध्न धेरै मन लागेछ, तर आँट आएन छ उहाँहरूमा। त पछि गएर उहाँहरूले सोध्नुभयो, के तपाईँले माइन्ड गर्नुहुन्न यो पुस्तकको विषयमा, के हो यो हामीलाई भन्न सक्नुहुन्छ? उहाँहरू एजुकेटेड हुनुहुन्थ्यो र अफिसरहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई भने हजुर म बताउन सक्छु। उहाँलाई मैले बताएँ। धेरै क्वेसनहरू आए। आर यु क्रिस्चियन? उनीहरू यस्तो छक्कै परे, यस्तो छक्कै परे उनीहरू। एकदम मार्भल एकदमै अचम्ममा परे तिनीहरू चाहिँ। यस आई एम क्रिस्चियन। अनि उहाँहरूको कुरा के थियो भन्दाखेरि, तपाईँ नेपाली होइन? म नेपाली हुँ। के नेपाली पनि क्रिस्चियन हुन्छ? अचम्मको कुरा क्या। मैले त्यहाँको अवस्था देखेर यति एजुकेटेड मान्छेहरू, अफिसरहरूको लेभलको मान्छेहरूको अन्डरस्ट्यान्ड त्यहाँनिर छ। के तपाईँलाई थाहा छ युपीमा, बिहारमा, यी बोर्डर एरियातिर पनि क्रिस्चियनहरू छन्। अनि साउथमा त हुने भए उहाँहरूको बुझाइ के रहेछ, क्रिस्चियन भनेको एउटा जाति हो। अनि हामी यहाँका निवासीहरू क्रिस्चियन हुन सक्दैनौँ। मुस्लिम भनेको एउटा जाति हो, क्रिस्चियन भनेको एउटा जाति हो भन्ने उहाँको बुझाइरहेछ। हो, मुस्लिम जाति हो, हामीलाई थाहा छ त्यो कुरा, मान्छौँ। त क्रिस्चियन त जाति होइन नि। क्रिस्चियनको छोरा पनि क्रिस्चियनको बिल्ला भिरेर आउँदैन। उसले प्रभु येशू मसीहलाई ग्रहण गर्नुपर्छ क्रिस्चियन हुनको लागि। उद्धार मुक्ति पाउनको निम्ति प्रभु येशू मसीहलाई उसले ग्रहण गर्नुपर्छ। यो कुरा तपाईँ हामीलाई थाहा छ। अब त्यसपछि उहाँहरूसँग धेरै कुराहरू हुँदै गयो। मैले उहाँलाई बताएँ यो चाहिँ कुनै जाति होइन, यो चाहिँ सारा मानिसको निम्ति यो आवश्यक कुरा हो। त्यति हुँदाहुँदै एक घन्टा या 1.5 घन्टासम्म उहाँको र मेरो कुरा हुने मौका आयो। त्यसपछि हाम्रो के अरे स्ट्यान्ड आइपुग्यो, स्टेसन आइपुग्यो। त्यसपछि झर्ने समय भयो। मैले आफ्नो ट्रेन पक्रिनुपर्ने थियो। उहाँहरू चाहिँ फेरि आफ्नो घरतिर जानुपर्थ्यो। उहाँ सम्बन्धित त्यही ठाउँको हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो, किन हामी सुरुमा ट्रेनमा चढेदेखि नै तपाईँसित यस विषयमा छलफल गरेनौँ? हामी अफसोसमा छौँ। यो कुराको विषयमा हामी यति अनभिज्ञ थियौँ भन्ने विषयमा हामी अफसोसमा छौँ। जब तपाईँले यो कुरा गर्नुभयो, हामीलाई एकदमै यो कुरा चाहिँ पसलमा आयो। हाम्रो बुझाइ गलत थियो रहेछ। परमेश्वरको प्रबन्ध यति राम्रो प्रबन्ध रहेछ मानिस जातिको लागि। कृपया तपाईँलाई हामी कन्ट्याक्ट गर्छौँ भनेर उहाँहरूले सायद मलाई आफ्नो नम्बर दिनुभयो। म आजसम्म एकदम दुखित छु, किनभने त्यो नम्बर मैले हराएछु। मैले उहाँलाई कन्ट्याक्ट गर्न पाएँ। निश्चय नै परमेश्वरले उहाँहरूको जीवनमा एउटा काम गर्नुभएको छ। कहीँ न कहीँ परमेश्वरले काम गर्नुहुन्छ। उहाँले कुनै एउटा सिडिओ अफिसको अफिसर हुनुहुन्थ्यो। त्यहाँको मलाई चाहिँ ठेगाना बताउनु हो। त्यो ठेगाना पनि मैले एकदमै बिर्सेँ कि त्यहाँ कसरी, त्यो नामै त बिर्सेँ मैले, कसरी त्यहाँनिर जाने। यसको मतलब मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि, धेरै मान्छेहरू अनभिज्ञ छन्। प्रभु येशू मसीह कुनै एउटा निश्चित जातिको निम्ति होइन। प्रभु येशू मसीह संसारका सब मान्छे जातिको निम्ति हो भन्ने कुरालाई प्रकट गर्नको निम्ति लुकाद्वारा यो कुरा लेखिएको थियो। स्वर्गदूतले नै भनेका छन् यो कुरा कि यो सबै मान्छे जातिको निम्ति भ्रम नपर। यहुदीहरूका निम्ति मात्रै प्रभु येशू मसीह हुनुहुन्न, इजरायलीका निम्ति मात्रै प्रभु येशू मसीह हुनुहुन्न। प्रभु येशू मसीह संसारका सब मान्छे जातिको लागि हुनुहुन्छ। उहाँ संसारमा धर्मका प्रवर्तक बनेर आउनु भएको होइन। उहाँ संसारमा धर्म स्थापना गर्नको निम्ति आउनु भएको होइन, तर धर्ममा इन्ट्याङ्गलेट भएका, धर्ममा अल्झिएका मान्छे जातिलाई धर्मले मुक्ति दिँदैन। मुक्ति पाउनको निम्ति परमेश्वरको प्रेमको प्रबन्ध चाहिँ येशू हुनुहुन्छ। उहाँले त्यो प्रबन्ध गरिदिनुहुन्छ। मानिस जातिको निम्ति छुटकाराको प्रबन्ध हेतु क्रुसमा बलिदान भएर उनीहरूका निम्ति मरिदिएर रगत बगाएर मुक्तिको प्रबन्ध उहाँले गरिदिनुहुन्छ भन्ने कुराको खबर दिनको निम्ति प्रभु येशू मसीह संसारमा आउनुभएको थियो। खबर दिनको निम्ति मात्रै होइन, त्यो प्रबन्धको स्थापना गर्नको निम्ति पनि परमेश्वर मानिस भएर संसारमा आउनुभएको थियो। अब एकछिन म तपाईँलाई एउटा प्रश्न गर्छु बुझ्नको लागि।
यदि प्रभु यीशु परमेश्वर मानिस भएर संसारमा नआएको भए के हुन्थ्यो? आफैभित्र त्यसको उत्तर के हुन्थ्यो आफै खोज्नुहोस्। तपाईँलाई बुझ्नको निम्ति मैले प्रश्न सोधेको। अर्को प्रश्न, यदि परमेश्वर मान्छेको रूप लिएर आएको भए, ओरिजिनल मान्छे नै नभएको भए के हुन्थ्यो? क्रुसको मृत्युको विषय र क्रुसमा टाँगिएको विषय, रगत बगेको विषय, यी सबै कुरालाई दाँजेर एकचोटि तपाईँले उत्तर खोज्नुहोस् आफूसँग। अनि यो कुराको उत्तर तपाईँले पाउनु भएन भने तपाईँले यो कुरा बुझ्नु अगाडि बुझ्ने प्रयास गर्नुहोस्। अनि यो कुराको उत्तर पाउनुभयो कि उहाँ आएर नमरिदिएको भए उद्धार हुने थिएन। त्यसो हो भने मुक्तिको प्रबन्ध प्रभु यीशु मसीहको बलिदानमा छ। मुक्तिको प्रबन्ध उहाँले बगाएको रगतमा छ। कसको लागि? यहुदीको लागि, इजरायलीको निम्ति होइन, संसारका सब मान्छे जातिको निम्ति, अब्राहमका सन्तानको लागि। मुस्लिमहरूले नै आफूलाई अब्राहमका सन्तान भनेर दावा गर्छन्। यहुदीहरूले त भन्ने नै भए हुनै हुन् उनीहरू। तर प्रभु यीशु मसीहले के भन्नुभयो तिनीहरूलाई? मुस्लिमको कुरा त छोडिदिनुहोस्, यहुदीलाई नै उहाँले भन्नुभयो, जो चाहिँ स्वाभाविक स्त्रीबाट जन्मेका थिए यहुदीहरू चाहिँ, मुस्लिमहरू चाहिँ दासीबाट जन्मिएका थिए, हागारबाट जन्मेका थिए, हाजिराबाट जन्मेका थिए। भने इसहाक साराबाट जन्मिएका थिए। त्यसो भने यी इसहाकका वंशीलाई नै परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, जो मुखको यहुदी हो त्यो यहुदी हुँदैन, जो बाहिरको यहुदी हो त्यो यहुदी हुँदैन, जो बाहिरको खतना हुँदैन। बाहिरको खतनालाई इन्कार गरिदिनु भयो। त्यसै कारण कतिले खतनाको कुरालाई ल्याएर ल क्रिस्चियनहरूको चर्चित कला भन्दै कतिपय मुस्लिमले गरेको खतनालाई पनि ल्याएर यहाँनिर हामीलाई चाहिँ बार बार पोस्ट गर्ने गर्दछन्। यो पुरानो नियममा शारीरिक कुरा थियो, तर नयाँ नियममा आइसके पश्चात हृदयको खतनाको सङ्केत थियो। त्यो चाहिँ त्यो वास्तविक खतना थियो। त्यो जुन शरीरमा गरिने खतना आत्मिक खतनाको सङ्केत थियो। आत्मिक खतना भनेको मनको परिवर्तन हुन्थ्यो। त्यसो परमेश्वरकोले हामीमा लगाउने एउटा टोकन हो, आत्माको टोकन अर्थात् आत्माको बहिना जो तपाईँ हामीले पाएका छौँ, हामीमा परिवर्तन आएको छ। त्यसै कारण तिनीहरूले भने हामी त अब्राहमका सन्तान हौँ, हाम्रा पिता अब्राहम हुन् भनेर जब योहन्ना 8 अध्यायमा तिनीहरूले भने, तब प्रभुले भन्नुभयो, यदि तिमीहरूका पिता अब्राहम भएको भए, अब्राहमले त विश्वास गरेका थिए, र तिमीहरूका पिता अब्राहम भएको भए तिमीहरूले म जस्तोलाई यसरी अविश्वास गर्ने थिएन। तिमीहरूले अब्राहमले गरेका काम गरेनौ। यदि उनका छोरा छोरी हौ भने उनले गरेका जस्तो काम तिमीहरूले गर्नु पर्थ्यो। उनले विश्वास गरेका थिए, तिमीहरूले पनि विश्वास गर्नु पर्थ्यो। यसकारण तिमीहरू अब्राहमका छोराछोरी होइनौ, तिमीहरू शैतान के अरे पापमा जन्मेका शैतानका छोराछोरी, शैतानका सन्तान। के शैतानले जन्माएको थियो यहुदीहरूलाई? थिएन। तर उनीहरूको भित्री हालतमा उसले आफ्नो जन्ममा क्याप्चर गर्यो, अर्थात् उसले चाहिँ यसो एडप्सन गरिसकेको थियो। उनको स्वभावलाई चेन्ज गरिसकेको थियो, स्वभावभित्र हालिसकेको थियो, एडप्सन भइसकेका थियो शैतानमा तिनीहरू चाहिँ। उनीहरूको स्वभाव, शैतानको स्वभाव तिनीहरूमा थियो। त्यसकारण तिनीहरू शैतानका सन्तान हुन गए। यो कुरा लाग्छ। अब अब्राहमलाई परमेश्वरले के भन्नुभएको थियो? के तँमा भएर तेरा सन्तानलाई मैले आशिष दिनेछु, अरू सारा सन्तान श्रापित हुनेछन् भनेर भन्नुभएको थियो? भन्नुभएको थिएन। आउनुहोस्, उत्पत्तिको पुस्तकमा हामीले यो कुरालाई पढ्छौँ। परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो? 12 अध्यायमा आउनुहोस् त। मैले डिटेलमा हेर्दै रहेछु। 12 अध्याय। यहाँनिर परमेश्वरले अब्राहमलाई गरेको प्रतिज्ञाको विषयमा हामीले त्यहाँनिर हेर्दछौँ। 3 पदलाई भन्नुहोस् कृपया। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु। जसले तिमीलाई आशिष दिनेछन् तिनलाई म आशिष दिनेछु। अनि जसले तिमीलाई श्राप दिनेछ, अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ, जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु। त्यसलाई म श्राप दिनेछु। अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तिमीबाट जन्मिएका मात्रै होइन, सबै कुलहरू। यो प्रतिज्ञा चाहिँ त्यहाँनिर परमेश्वरले जोड्नु भएको थियो। यही कुरालाई इजरायलीहरूको आँखामा ओझेल पर्यो। हाम्रा पितामा सबै कुलहरू, हाम्रा पितामा हामी चाहिँ आशिषित बन्नेछौँ भन्ने कुरालाई तिनीहरूले च्याट्ट छोड्नुपर्छ कि पर्दैन? यो कुरालाई देखिसके पश्चात पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। यसको मतलब यो सुसमाचार सबैका निम्ति हुनेछ। अब योहन्नाको सुसमाचारमा हामीले पढ्यौँ 3:16
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश नहोस्। यहुदी इजरायली मध्ये कोही पनि नाश नहोस् होइन, संसारको कोही पनि नाश नहोस्, परमेश्वरको चाहना हो। तर के नाश हुँदैन? अविश्वासको कारणले तिनीहरू नाश हुन्छ। यदि तिनीहरूले विश्वास गरेनन् भने तिनीहरू नाश हुन्छन्। तिनीहरूले विश्वास गरेनन् भने तिनीहरू नाश हुन्छन्। त्यसै कारणले यहाँनिर सारा मान्छे जातिको निम्ति परमेश्वरले गर्नुभएको के हो? यो साझा प्रबन्ध हो। यो सबै मानिस जातिका निम्ति हुनेछ। लुकाले यही कुरा बताउन खोजिरहेका थिए। प्रिय हो, आज मैले पनि यही कुरा तपाईँहरूको सामने ल्याउन खोजिरहेको छु। परमेश्वर हामीसँग बात गरिरहनु भएको छ कि आज सारा संसारका धेरै मान्छेहरू जो पापमा मरिरहेका छन्। विगतको दिनमा एउटा पद हामीले हेरेका थियौँ, त्यो एउटा हिस्सा बाँचेर परमेश्वर राजमा आउनु परेको छ। कहाँबाट? जेन्टाइलहरूबाट। तपाईँ हामी जेन्टाइलबाट कहाँ? मैले जेन्टाइल भनेर अन्य जाति भनेर तुच्छ अरूलाई ठान्दिनँ। अन्य जातिभित्रको म पनि हो नि, म पनि अन्य जातिबाटको हुँ। म यहुदी इजरायलीबाटको होइन। त्यसै कारण यी अन्य जाति मध्येबाटका एउटा हिस्सा अझै पनि भित्रिनु बाँकी छ। त्यसै कारण यो समय प्रार्थना गर्नु र हामीले पाइला चाल्नु जरुरी छ। कृपया आउनुहोस् त, रोमीको पत्री 11 अध्यायमा हामीले त्यो खण्ड पढ्नेछौँ। 25। किनकि भाइहरू हो, हजुर, तिमीहरूले आफूलाई आफ्ना दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अनजान रहो भन्ने म इच्छा गर्दिनँ। म अनजान रहो भन्ने म इच्छा गर्दिनँ। जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या भित्र आउँदैन, जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या भित्र आउँदैन, तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापन आएको छ। यहाँनिर अन्य जातिहरूको एउटा पुरा हिस्सा भित्र आउनु बाँकी रहेछ नि त। जति हामी बाँचेका छौँ यो मात्रै काफी होइन रहेछ नि त। त्यसैले समय भइहालेको छैन। सायद अब पुरा भइहाल्यो भने परमेश्वरले र पनि यति हुँदाहुँदै पनि आएनन् भने पर्खिबस्ने कुरा त आउँदैन, किनभने हामीले पढिसकेका छौँ त्यो कुरा। परमेश्वरको वचनमा प्रशस्तै छ। एउटा पर्खिनुको उद्देश्यको विषय मैले बताइरहेको छु। पर्खिनुको उद्देश्य कि त्यहाँनिर एउटा ठुलो हिस्सा अझै पनि बाँच्नु रहेछ भन्ने कुरा तपाईँ हाम्रो बुझाइमा आउनुपर्छ। मैले देख्छु हाम्रो वरिपरिका मानिसहरू अनि संसारको एकदम ठुलो जनघनत्व भएको छिमेकी देश, त्यहाँका मानिसहरू, सत्यदेखि विमुख भएका ती मानिसहरू, यावत कुराको विषयमा आज तपाईँमा चिन्ता आइरहेको छ। आउनुपर्छ। सारा मान्छे जातिको निम्ति यो सुसमाचार हो भने किन कुनै मान्छेले चाहिँ यो कुरा मेरो निम्ति पनि हो भन्ने कुरादेखि सुन्नदेखि वञ्चित होस्? प्रभु येशू मसीह सबैको निम्ति हुनुहुन्छ भन्ने कुरालाई जान्नको निम्ति किन वञ्चित होस्? किन उसले यो कुरालाई नबुझोस्? यस उद्देश्यले आज तपाईँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। यदि हाम्रो वरिपरिका मान्छेहरू धेरै बाँचिरहेका छैनन् तिनको निम्ति प्रार्थना गर्नुपर्छ। कुनै त्यो वरिपरिका जातिहरू तपाईँले देख्नुहुन्छ जो प्रभुदेखि बिल्कुल टाढा छन्, त्यो जातिको बिचमा काम भइरहेको छ, तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। र तिनीहरूका बिचमा चाहिँ परमेश्वरको यो खबर जसरी स्वर्गदूतले मानिसको बिचमा प्रकट गरिदिए त्यो खबर तिनका बिचमा पुर्याउनुपर्छ। कसरी पुर्याउनु? आज त परिस्थिति चाहिँ विषम छ। हामी गएर घर दैलो हामी गर्न सक्दैनौँ। हामी कहीँ ग्यादरिङ गरेर यो कुरा भन्न सक्दैनौँ। मान्छेहरू सुन्नको निम्ति राजी छैनन्। शैतानले धेरै मान्छेहरूलाई चाहिँ एकदम अफवाहमा अल्झाइदिएर राखेको छ। त्यसै कारण परमेश्वरले तपाईँ हामीलाई सत्य बुझ्नको निम्ति सहायता गर्नुभएको छ। हामीले सल्लाह गऱ्यौँ यो विषयमा कि हामीले हाम्रो नेपाली भाषा लम्बीहरू कहाँ मात्रै होइन, अरू बहुसङ्ख्यक मान्छेहरू जसले अरू भाषा पनि बोल्दछन् उनीहरू कहाँ पनि सुसमाचार पुग्नुपर्छ। मैले कति भाइ बहिनीहरूलाई भनेको छु, उनीहरूले सक्छन् त्यस कुरालाई इङ्ग्लिसमा पनि कन्भर्ट गरेर यी सुसमाचारहरूलाई बाहिर फैलाउनको निम्ति साध्य हो। कतिले जमर्को कसिरहेका छन्। परमेश्वरले हामीलाई दिएको जुन पनि वरदान अनुसार हामी कार्यशील हुने, कसैले के भन्छन् भन्ने कुराको पछाडि अल्झेर यत्रो ठुलो मिसनलाई हामीले छोड्ने होइन। परमेश्वरको एउटा उद्देश्य छ कि थोरै समय बाँकी रहँदा नै हामीले कसैलाई कर लगाउँदैनौँ, कसैलाई जबरजस्ती हामी क्रिस्चियन बनाउँदैनौँ, यो उद्देश्य पनि होइन। तर मानिसहरूको अन्डरस्ट्यान्डमा त आउनु पर्यो, वास्तविक कुरा मान्छेले बुझ्नु पर्यो। त्यसै कारण हाम्रो विश्वासको अभ्यास हो यो। हाम्रो विश्वासको अभ्यास हामीले प्रत्येक भाषामा गर्नु पर्यो। त्यसै हामीले निर्णय गरेका छौँ। अब हाम्रा छिमेकी देशका धेरै मान्छेहरू जो चाहिँ हिन्दी
भाषाभाषीहरू हुन्। कति नेपालका मधेस खण्डका पनि धेरै प्रियजनहरू जो हिन्दी भाषीहरू छन्, उनीहरूले नेपालीलाई प्रष्ट बुझ्दैनन्। उनीहरूका सुसमाचार पुर्याउन सकियोस्। त्यसै कारणले यसै पेजमा अब हामीले एउटा सेवा हिन्दीमा गर्ने निर्णय हामीले गरिरहेका छौँ, एउटा वचनको लागि मात्रै भए तापनि। त्यसै कारण तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, बोझ राखिदिनुहोस्। र हामीले अहिले तोकेको समय चाहिँ साँझ आज राति 9 बजेको समय, नेपालको समय 9:15 र इन्डियाको समय 9 बजे हामीले यो समय तोकेका छौँ। र तपाईँहरूले यो सूचना चाहिँ प्रवाह गरिदिनुहोस्। यसै वचनको समयमा म तपाईँलाई, यसै प्रसङ्गमा म तपाईँलाई कुरा बताइरहेको छु। यस कुरालाई प्रवाह गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र हिन्दीमा हाम्रो भाइहरूले त्यहाँनिर सूचना राखेको होला, त्यो सूचनालाई तपाईँले चारैतिर सेयर गरिदिनुहोस्, ताकि धेरै हिन्दी भाषावलम्बीहरूले परमेश्वरको वचन सुन्नको निम्ति एउटा वातावरण सिर्जना होस्। यद्यपि हामी हिन्दी भाषामा गरिब छौँ, तर के गर्नु त? कसैले 5 शब्दमा बुझ्दछ भने ती 5वटा शब्द प्रयोग गरेर पनि त बुझाउनु पर्यो। हामी पोख्त छैनौँ, तरै पनि नबुझ्नुभन्दा केही कुरा भए पनि मान्छेले बुझोस्। त्यसै हामीले त्यो कुरालाई ध्यान नदिउँ, त्यतातिर हामी नअल्झ्यौँ। हामीले चाहिँ परमेश्वरको वचन तिनीहरूका पुर्याउनको निम्ति हामीले चाहिँ हर मग्दो हामीले चाहिँ प्रयास गर्नुपर्छ। सत्य बुझुन् मान्छेले भन्नको निम्ति, कोही पनि ओझेलमा नपरोस् भन्नको निम्ति निर्णय त सम्बन्धित व्यक्तिले गर्ने हो, तर बुझाइ बिना मान्छे किन हुन पाओस्? सत्य के हो भन्ने कुरालाई किन मान्छे ओझेलमा परोस्? कति हिन्दी भाषाभाषी लोकहरू छन् जसले चाहिँ सङ्गति पाइरहेका छैनन्। उनीहरूले सङ्गति पाउनुपर्छ। विश्वासमा ढलपलिएको जो अवस्था छ, मैले देखेको छु इन्डियाका धेरै ठाउँहरूमा। त्यहाँनिर विश्वासी त छन्, सङ्गतिमा त जुड्छन्, तर उनीहरू क्रिस्चियन हुन् कि होइनन् जस्ता छन् उनीहरूको अवस्था। कति ठाउँमा परमेश्वरका लोकहरूले धेरै प्रयास गरेका छन्। इन्डियामा धेरै परमेश्वरका दासहरूलाई परमेश्वरले जन्म दिनुभएको छ, उहाँहरू प्रयास गरिरहेका छन्। कतिपय यस्ता क्षेत्र, ओझेल परेका क्षेत्रहरू छन् जहाँनिर उनीहरू सच्चाइदेखि एकदम विमुख छन्। त्यहाँ गएर हेर्दाखेरि चाहिँ बाइबलका कुराहरूको बुझाइ नै छैन। यस्तो खालको अवस्था हामी त्यहाँ, दयनीय अवस्था हामी त्यस्तामा देख्छौँ। एकदम लाइटनेस हामीले त्यस्तामा देख्दछौँ। साह्रै हल्कापन चारैतिर फैलिएर गएको एउटा अवस्था छ। कतिचोटि म एउटा नयाँ विश्वासीलाई त्यस्तामा लिएर जान सक्दिनँ। अरे यस्ता पनि त हुँदो रहेछ नि त विश्वासी, हाम्रो त त्यहाँ त यस्तो चल्दैन त भनेर उनीहरूले गलत नबुझुन् भनेर लानु पनि कतिचोटि मलाई मन पर्दैन। उनीहरूलाई चाहिँ सत्यमा डोर्याउनको निम्ति धेरै परमेश्वरको वचनको आवश्यकता छ। त्यस कारण प्रियहरू, यसको निम्ति पनि तपाईँले बोझको साथमा प्रार्थना गर्छ। हामी तयार हौँ, हाम्रो विश्वास बढोस्, साथमा यो परमेश्वरको उद्देश्य फुलफिलिङको निम्ति। लुकाले जुन बोझ राखेर यो सुसमाचार लेखे, परमेश्वरले उनलाई लेख्न लाउनु भयो, सारा मानिसहरूलाई चाहिँ यो सुसमाचार सारा मानिस जातिका निम्ति हो भन्ने कुरा। यो कुराको ज्ञान कमसेकम दिन सकौँ मान्छेलाई। त्यसलाई मुस्लिमहरूले पनि बुझ्न सकुन् यो सुसमाचार उनको लागि पनि हो। अन्य धर्मावलम्बीहरूले पनि बुझ्न सकुन् यो सुसमाचार उनीहरूको निम्ति पनि हो। किनभने प्रभु यीशु मसीह कुनै धर्मको स्थापना गर्न आउनुभएको र मानव जातिको लागि संसारमा आउनुभएको र मानव जातिको निम्ति एउटै उहाँले छुटकाराको प्रबन्ध गरिदिनु भएको छ। र यही गुड ट्रेनिङ, खुसीको खबर आज सारा संसारमा सुनाइनु जरुरी छ। सारा संसारको मान्छेले बुझ्नु जरुरी छ। धेरै मान्छेहरू चाहिँ बुझेर पनि बुझ्न चाहिरहे, उनीहरू चाहिँ अफवाहको पछाडि लागे। तर आज जो अफवाहको पछाडि छन् उनीहरूले बुझुन्। अफवाहको पछाडि लाग्नेहरूको पनि कहीँ न कहीँबाट चाहिँ होस खुलोस्। यो आज तपाईँ हाम्रो प्रार्थनाको विषय हुनु जरुरी छ। त्यसै कारणले यस्तो सुसमाचारमाथि पनि व्यवस्था गरेर मान्छे कसरी उम्केला भन्ने कुरा गरिएको छ। छोटो कुरा गरेर म सक्छु। हिब्रूको पत्रीमा आउनुहोस् कृपया 2 अध्यायको 3 र 4 पदमा हामी त्यहाँनिर पढ्नेछौँ। जो पहिला प्रभुबाट सुरु भयो अनि उहाँको कुरा सुन्नेहरूबाट हामी कहाँ के भयो यो कुरा चाहिँ आयो भन्ने विषयमा चाहिँ यसरी लेखिएको छ। स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने हरेक अपराध र अनाज्ञाकारिताले ठिक बदला पायो भने 2 पददेखि नै पढ्दैछ भाइले। अनि यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ? संसारको मान्छेलाई कुरा बताउनु पर्यो कि यति ठुलो एउटा मुक्तिको प्रबन्ध परमेश्वरले मान्छे जातिको निम्ति गरिदिनु भएको छ। यो कुरालाई व्यवस्था गर्यो भने मान्छे कसरी उम्केला? अनि जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा
हाम्रा निम्ति यो कुरा पुष्टि गरियो र उहाँलाई सुन्नेद्वारा यो कुरा चाहिँ हाम्रा निम्ति पुष्टि गरियो। प्रभु येशू मसीह आफै आएर संसारमा यो कुराको प्रचार गर्नुभयो। पहिला यो कुरा प्रचार कहाँबाट आयो? हामीले के अरे तिमोथीको पत्रीमा देख्यौँ, स्वर्गदूतहरूले। भक्तिको व्यस्तमा एकदम बडो गम्भीर छ, ईश्वर मानिस भएर संसारमा आए अनि उहाँ स्वर्गदूतहरूकामा देखा परे, स्वर्गदूतहरूद्वारा देखा परे। यसको मतलब स्वर्गदूतहरूले नै यो कुराको घोषणा संसारमा आएर गरे कि उहाँ सबै मान्छे जातिका निम्ति हुनुहुन्थ्यो। त्यस कारण यहुदीहरू तिमीहरू मात्रै दावा गरेर नबस, यहुदीहरूको बिचमा यो कुरा बुझाइयोस्, लुका लेखिदेऊ, संसारका मान्छेहरूले पनि बुझुन् कि यहुदीहरूको लागि मात्रै येशू मसीह यहुदी हुनुहुन्थ्यो, यो यहुदीहरूका ईश्वर हुन् भनेर नबुझुन्, उहाँ त सारा संसारका निम्ति परमेश्वरको प्रबन्ध हुनुहुन्छ भनेर बुझुन्। तिम्रा मालिक थियोफिलसले पनि यो कुरा बुझुन् कि यो परमेश्वरको प्रबन्ध उनका लागि पनि थियो भन्ने कुरा। जसरी पछाडि गएर कर्नेलियसले यो कुरा बुझे, किन यो प्रबन्ध उनका लागि पनि थियो। यस कुरालाई लुकाको कुरालाई चाहिँ पुरै के अरे लुकाको सुसमाचारलाई पुरै त्यतिखेर नै पढेर त्यसलाई त्यतिखेरै लेखिएको हुन्थ्यो र पत्रुसले पहिले पढेका हुन्थे भने स्वर्गदूतले त्यो भनेको कुरा कुनै कारणले सहित पत्रुसबाट त्यो ओझेल पर्यो। त्यसै कारण उसले यो कुरा बुझेका हुन्थ्यो भने कर्नेलियसका जानको निम्ति त्यत्रो हिचकिचाहट आउँदैन थियो पत्रुसमा। जब स्वर्गदूतले भनेको कुरा चाहिँ उनीहरूको बिचमा पहिल्यैदेखि तिनीहरूको बिचमा प्रकट भएको हुन्थ्यो भने, तर यी एभिडेन्सहरूलाई चाहिँ लुकाले जम्मा गरेर फेरि जब पछि प्रस्तुत गरे, संसार क्लियर भयो। बुझ्नुभयो त? संसार क्लियर भयो कि यो सुसमाचार सबै मान्छे जातिका निम्ति थियो। त्यसैले पावलले पछाडि गएर पावल चाहिँ को साथमा लुका धेरै रहे कि पछाडिका मान्छे हो? लुका धेरै रहे, त्यहाँ हामी भनेर धेरै ठाउँमा सम्बोधन गरेका छन्, यहाँनिर पावल उनको साथमा छ। यसै कारण यो सुसमाचारको लुकाले जुन कुनै एभिडेन्सहरू देखेर यो कुराको विषयमा पावल पनि विज्ञ भइसकेका थिए। पावलले पछाडि गएर भन्छन्, समय अन्तिममा म समय पुरा नभइकन जन्मेको मान्छे म कहाँ पनि यसो मसीह देखा पर्नुभयो भने उनले भन्छन् मौरी उठे पश्चात देखा पर्नुभयो। अनि यसरी चाहिँ पावल विज्ञ थिए। त्यसैले पावलले चाहिँ भन्छन् अब हामी अन्य जातितिर जान्छौँ, अन्य जातितिर फर्किन्छौँ। आवश्यक थियो मत्तीले भनेको जस्तै सुसमाचार पहिला तपाईँहरू कहाँ सुनाइनु आवश्यक थियो। मत्तीले ठिक भनेका थिए, यहुदीहरूका राजा हुनुहुन्थ्यो यसु मसीह, त्यस कारण सुसमाचार तिमीहरू कहाँ सुनाइनु आवश्यक थियो। तर तिमीले जीवनको वचनलाई इन्कार गर्यौ। त्यस कारण लुका कहाँ परमेश्वरले प्रकट गर्नुभएको थियो स्वर्गदूतद्वारा यो सुसमाचार सबैका निम्ति हुनेछ। अब यस पोइन्टमा हामी आइपुग्छौँ। कसरी? यस कुराको अर्थ चाहिँ 11 अध्याय रोमीमा चाहिँ पावलले के अरे बताइदिए यसरी, यहुदीहरूको इन्कार अरू अन्य जातिको स्वीकारको कारण बनेर जान्छ। मत्ती र लुकाको सुसमाचारलाई पावलले रोमी 11 अध्यायमा जोडिदिए। कसरी जोडिन्छ भन्ने विषयको त्यसको चाहिँ वास्तविक प्रमाणित कुरा चाहिँ पावलले बताइदिए। नत्र त मत्तीको सुसमाचार छुट्टै र लुकाको सुसमाचार छुट्टै हुन्थ्यो। मत्तीले भन्छन् यहुदीहरूका राजा, लुकाले भन्छन् सुसमाचार सबैको निम्ति हो, उहाँ सर्वसाधारण मान्छेको जातिको लागि नै यसो मसीह हुनुहुन्छ। मत्तीले उहाँ तिनीका निम्ति हुनुहुन्न त भन्नु भएन होइन। कति घटनाक्रम त उनले लेखे, तर त्यसको अर्थ उनले बुझेन। उहाँ सबैका निम्ति हुनुहुन्न भनेर मत्तीले भनेन, तर उनको मुख्य टार्गेट चाहिँ त्यो कुरामा थियो। तर लुकाको मुख्य टार्गेट चाहिँ सर्वसाधारणको थियो। त्यसकारण लुकाको पुस्तकमा 1 अध्यायका केही 4वटा पदहरू बाहेक तल गएर हेर्न सबै सर्वसाधारणमा बोलिने भाषाहरू र एकदम सिम्पल भाषाहरू लुकाको पुस्तकमा लेखिए है, ताकि सर्वसाधारणभन्दा सर्वसाधारण मान्छेले पनि कुरा बुझोस् कि प्रभु येशू मसीह सबैका निम्ति हुनुहुन्छ। त्यसकारण प्रत्येक भाषाभाषी र मातृभाषालम्बीहरूका पनि प्रभु येशू मसीहको सुसमाचार पुग्नुपर्छ भन्ने कुराको प्रेरणा चाहिँ लुकाको सुसमाचारले दिन्छ है। यो लुकाको सुसमाचार सुरुवात सँगसँगै परमेश्वरले हामीलाई यो कुरा देखाउनु भएको छ कि अब हामी हिन्दीमा पनि परमेश्वरको सेवा सुरु गर्नुपर्छ। प्रार्थनासहित परमेश्वरले देखाउनु भएको कुरा हो। र भाइहरूसित मैले सल्लाह गरेँ, यो कुरा आवश्यक छ। सबैसित यद्यपि मैले सल्लाह गर्न पाएको छैन, तर पनि सबै यसमा चाहिँ पोजिटिभ हुनुहुन्छ भन्ने कुरा म आशा गर्दछु कि परमेश्वरको महिमाको निम्ति आज हामीले यो काम गरौँ। कुनै पनि अन्य उद्देश्य यसमा चाहिँ नजोडियो। त्यसै कारण यो प्रार्थनासहित आज यस कुरामा तपाईँ हामी लाग्नुपर्छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। त्यसै कारण यहाँनिर स्वर्गदूतहरूले त्यहाँ एउटा गीत गाउँछन्, उनीहरूले प्रशंसा गर्छन्, आकाशमा शान्ति र पृथ्वीमा महिमा, आकाशमा महिमा र पृथ्वीमा शान्ति। त्यो महिमाका परमेश्वर पृथ्वीमा मानिस भएर आउनुभएको थियो। किन? शान्ति स्थापनाको निम्ति। शान्ति कसरी स्थापना हुन्थ्यो? परमेश्वर र मानिसको बिचको दुश्मनी हटाएर शान्ति स्थापना हुन्थ्यो। त्यसैले त्यसलाई पिस भनेर भनिएको छ।
अनि पिसलाई चाहिँ नेपालीमा कोही ठाउँमा मेल भनेर चाहिँ सम्बोधन गरिएको छ। पिस अफरिङलाई चाहिँ मेल बलि भनेर नेपालीमा भनेको छ, नत्र भने सिधै अर्थमा शान्तिको बलिदान भन्ने हुन्थ्यो। यो कुन अर्थमा मेल बलिले के भन्दाखेरि शान्ति स्थापना मेल गराएर मात्रै हुन्छ। बेमेलमा शान्ति स्थापना हुँदैन, त्यहाँनिर अशान्ति स्थापना हुन्छ। त्यसैले प्रभु यीशु मसीहमा संसारको मेल गराउनको निम्ति, परमेश्वरसँग टुटेको नातालाई स्थापना गर्नको निम्ति यीशु मसीह संसारमा आउनुभएको थियो। त्यसैले प्रभु यीशु मसीहमा मात्रै मान्छेको नाता परमेश्वरसित जोडिन सक्छ। प्रभु यीशु मसीहमा मात्रै मान्छेले उद्धार मुक्ति पाउन सक्छ। प्रभु यीशु मसीहमा मात्रै मान्छेहरूले हराएको अधिकार फिर्ता पाउन सक्छ। प्रभु यीशुमा मात्रै मान्छे विनाशदेखि बाँच्न सक्छ। प्रभु यीशुमा मात्रै मान्छे परमेश्वरको राज्यको भागीदार बन्न सक्छ। प्रभु यीशु मसीहमा मात्रै मान्छे स्वर्ग उठाइन सक्छ, स्वर्ग लदिन सक्छ, नरकको भयावहदेखि बाँच्न सक्छ। प्रभु यीशु मसीहमा मात्रै मान्छेले वास्तवमा शान्ति पाउँछ। त्यसैले प्रभु यीशु मसीहले संसारमा आउँदा भन्नुभयो योहन्नाको सुसमाचारमा, शान्ति म तिमीहरूका निम्ति छोड्छु 14:27 म मेरो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो त मैले तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय न त भयभीत होस् न त विचलित होस्। यो किसिमको शान्ति म तिमीलाई दिन्छु। योहन्ना 14:27 प्रभुले यो कुरा भन्नुभयो, नपढ मैले है। यसै कारण अब यो शान्ति हामीमा स्थापना गर्ने निम्ति प्रभु यीशु मसीह आउनुभयो। त्यसैले आज आराधना गर्नेहरूले यस अर्थमा रहेर आराधना गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, परमेश्वरसँग टुटेको नातालाई पुनर्स्थापित गर्नको निम्ति तपाईँ संसारमा आउनुभयो। मेरा निम्ति यो शान्ति स्थापना गरिदिनु भयो। जीवन मलाई दिने प्रबन्ध गरिदिनु। मैले विश्वास गरेँ र यो कुराको म भागीदार बन्न पाएँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको नाउँको बढाइ होस्, प्रशंसा होस्। मलाई बचाउनको निम्ति तपाईँले जुन काम गर्नुभयो यसको निम्ति म आभारी छु, धन्यवादी छु। यो हाम्रो आराधना हो। यसको निम्ति हामी उहाँलाई दण्डवत गर्छौँ। यसको निम्ति हामी उहाँको चरणमा झुक्छौँ, किनभने हामीले यो जीवन पाएका छौँ। हाम्रो मिलाप परमेश्वरसँग भएको छ अनि हामीहरूभित्र शान्तिको महसुस हामीले गर्न पाएका छौँ। गर्न पाउनु भएको छ नि हो। यो शान्ति तपाईँमा छ त त्यही हृदयको तहबाट हामी उहाँको उपासना गर्छौँ अथवा उहाँलाई उहाँको आराधना गर्छौँ, उहाँलाई धन्यवाद टक्राउँदछौँ। त परमेश्वरले हामीलाई गर्नुभएको होस्। र आज वचनलाई हामी यहीँ राख्छौँ। प्रार्थना गरेपछि लाइभलाई पनि हामी यहीँ बन्द गर्छौँ। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.